जय राधे। निताई गौर सीतानाथ प्रेमानंदे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त आजको यस टिभी लजिकल कृष्णको सत्सङ्गमा हामीहरू अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा गर्न जाँदैछौँ र त्यो विषय विशेष गरी गृहस्थीहरूको लागि सम्बन्धित रहेको छ। यहाँहरू सबैजनाले आजको विषयवस्तुको यो टाइटल हेरेर बुझिसक्नु भएको छ कि आज हामी यस दिव्य सत्सङ्गमा कुन विषयमा चर्चा गर्न जाँदैछौँ भनेर। अवश्य त्यो विषय रहेको छ कि लामखुट्टे, झिङ्गा, माहुरी, जुम्रा, मुसा लगायतका प्राणी पशुपक्षीको वध गर्नु वा उनीहरूलाई मार्नु यो ठिक हो कि होइन। यदि यस्ता किसिमका प्राणी पशुपक्षीलाई मारिएमा त्यसबाट कस्तो किसिमको फल भोग्नु पर्ने हुन्छ। आउँ आज यसबारे हामी शास्त्रबाट चर्चा गर्नेछौँ। सम्पूर्ण गृहस्थी महानुभावलाई म विशेष अनुरोध गर्न चाहन्छु कि गृहस्थी जीवनमा अत्यन्त आवश्यक, अत्यन्त बुझ्नै पर्ने प्रसङ्ग आज हामीहरूले लिएर आएका छौँ। यथार्थमा भन्नुपर्दाखेरि मानिसहरूलाई यो कुरा भन्यो भनेदेखि चित्त दुख्न सक्छ, तर शास्त्रमा स्पष्ट बताइएको छ कि वास्तवमा गृहस्थी जीवन भनेको प्रायःजसो पापै पापमा मुछिने जीवन हो। त्यागी वैरागी जीवनमा त्यति धेरै पापमय कर्ममा मुछिनु पर्दैन, तर गृहस्थी जीवनमा अनेक किसिमका व्यवहार, अनेक किसिमका संसारी लालचहरूमा, काम क्रोध लोभ मोह आदिमा परेर अनेक किसिमका पाप कर्महरूको चङ्गुलमा गृहस्थी जीवनमा हामी डुब्ने गर्दछौँ। त्यसकारणले जति धेरै वस्तु फोहोरी हुन्छ अथवा कपडा मैलो हुन्छ त्यति धेरै त्यो कपडालाई घोट्नु पर्ने हुन्छ अथवा त्यसलाई माड्नु पर्ने हुन्छ सफा गर्नको लागि। त्यसकारण गृहस्थीहरू धेरैजसो पाप कर्ममा लिप्त हुने भएको कारणले गर्दा, इन्द्रिय तृप्तिमा लिप्त हुने भएको कारणले गर्दा गृहस्थीहरूको लागि अझ धेरै आत्मा शुद्धिको आवश्यकता पर्दछ यदि भगवत प्राप्ति गर्न चाहने हो भने। त यदि लौ म त गृहस्थी हो, मेरो त जीवनै यस्तै हो, मैले त अब के नै गर्नु छ र भनेर यस प्रकार कानमा तेल हालेर हामी बस्दछौँ र आत्मशुद्धिको मार्गमा लाग्दैनौँ, प्रायश्चितको मार्गमा लाग्दैनौँ भनेदेखि निश्चित रूपले हामीहरूको जीवनमा भयानक बर्बादी निम्तिन सक्दछ। प्रायःजसो गृहस्थीहरू, विशेष गरी म गृहिणीहरूलाई बताउन चाहन्छु कि गृहिणीहरूको स्वभाव कस्तो हुन्छ। यो स्वभाव हो कि गृहिणीहरू विशेष गरी आफ्ना छोराछोरीलाई एकदम प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, पुत्र पुत्री मोह हुने गर्दछ, जसको कारणले गर्दाखेरि यसो आफ्ना छोरछोरीलाई लामखुट्टेले टोक्न आयो भनेदेखि त्यो लामखुट्टेलाई प्याट्ट हानेर मार्ने गरिन्छ गृहस्थी जीवनमा, विशेष गरी गृहिणीहरूद्वारा। होइन त यो लामखुट्टेले हैजा लगाउँछ मेरो बच्चालाई भनेर तुरुन्तै मारिदिन्छन्। त्यसै गरी आएर घरभित्र यदि झिँगा आइरहेको छ भने झिँगालाई पनि तुरुन्तै मारिदिन्छन्। अनि त्यसै गरी घरभित्र मुसा आइरहेको छ भने मेरो भान्साको कुरो खाने तँलाई मुसो भनेर त्यो मुसोलाई पनि उनले के गरी कसो गरी मारिदिने गर्दछन्। र यस प्रकार आफ्नो घरभित्र आफूबाहेक अन्य कुनै पनि पशु पक्षी, अन्य कुनै पनि किरा फट्याङ्ग्रा आदि कोही पनि हुनुहुन्न भन्ने किसिमको यो चाहिँ पारिवारिक भयानक मोहमा परेर गृहस्थीहरूले आफ्नो घरभित्र आउने सबै प्राणीहरूलाई दुःख दिएर मार्ने गर्दछन्। र यसमा मुख्य कुरा आफ्नो सन्तानप्रतिको भ्रामक मिथ्या मोह हुने गर्दछ। हेरौँ त कति ठुलो पाप। आफ्नो सन्तानप्रति चाहिँ माया, मेरो छोरालाई टोकेर चाहिँ उसलाई हैजा होला, यो होला, त्यो होला, अथवा उसलाई चाहिँ मलेरिया होला, र त्यो पशुहरूको चाहिँ त्यो लामखुट्टेको चाहिँ सन्तान छैन, उनीहरूका चाहिँ छोरछोरी छैनन्, उनीहरूलाई पनि दुःख हो, उनीहरूका पनि आफ्ना छन्, उनीहरूका पनि छोरा नातिहरू आफ्नो मातापिता सम्बन्ध छ भने त्यो कुरा हामी बुझ्दैनौँ। बस मलाई मेरो घरभित्र सही हुनु पर्यो, मेरा बच्चा मेरा मान्छेहरू ठिक हुनु पर्यो। वास्तवमा यो पनि प्रबल देहात्म बुद्धि हो। अर्थात् मेरो शरीरसँग सम्बन्धित व्यक्तिहरू मेरो शरीरबाट पैदा भएका मात्र मेरा हुन् र जो मेरो शरीरबाट पैदा भएनन्, जो मेरा कलत्र होइनन्, तिनीहरू मेरा होइनन्।
र उनीहरूलाई म जसरी पनि नष्ट गर्नेछु। यो किसिमको विचार अधर्मी गृहस्थहरूको मनमा हुने गर्दछ। तर जो भगवत परायण, जसले भगवत तत्त्व बुझ्नुभएको छ, भागवतको रहस्यलाई बुझ्नुभएको छ, उहाँहरूले कदापि यस्तो विचार गर्नुहुन्न। त जाउँ आज श्रीमद् भागवतमा यसबारे के बताइएको छ कि गृहस्थीले आफ्नो घरमा, विशेष गरी घरभित्र आउने यी पशुपक्षी अथवा यस्ता किसिमका प्राणीहरूसँग कस्तो व्यवहार गर्नु शास्त्रमा बताइएको छ। श्रीमद् भागवतको सप्तम स्कन्द अध्याय 4 मा नारदजीद्वारा युधिष्ठिर महाराजलाई उपदेश प्रदान गरिएको छ। युधिष्ठिर महाराजको प्रश्न थियो, यसै गृहस्थी जीवनसँग सम्बन्धित प्रश्न गर्नुभएको थियो। सबैले ध्यान दिएर सुनौ। गृहस्थ एतां पदवीं विधिना येन चाञ्चसा याति देवऋषे ब्रूहि मामृषो गृहमोढदे। त युधिष्ठिर महाराज देवर्षि नारद मुनिसँग सोध्नुहुन्छ, हे देवर्षि नारद, म जस्तो गृहासक्त गृहस्थीले पनि बिना विशेष परिश्रम यो उच्च पद अर्थात् भगवत प्राप्ति कुन साधनाले प्राप्त गर्न सक्दछ? कृपया उपदेश दिनुहोला भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ। त युधिष्ठिर महाराजको यो प्रश्नद्वारा हामीहरूले के बुझ्नुपर्छ भन्दा, गृहस्थी जीवनमा सबभन्दा महत्त्वपूर्ण हामीहरूले भगवानका भक्त साधु सन्त महापुरुषसँग जहिले पनि भगवत प्राप्ति कसरी हुन्छ, म यो गृहरूपी अन्धकूप अँध्यारो कुवाबाट कसरी मुक्त हुन सक्छु, म यो संसार सागरबाट कसरी फुत्किएर राधा कृष्णको चरण प्राप्त गर्न सक्दछु, हे सन्त भगवान, हे गुरु भगवान, मलाई उपदेश दिनुहोला भनेर यस प्रकार सन्त देख्ने बित्तिकै, यस प्रकार भक्तको दर्शन गर्ने बित्तिकै सोधिहाल्नुपर्छ, अन्य कुरा सोध्ने होइन। आजकल गृहस्थीहरू सन्त साधु सन्तलाई देख्ने बित्तिकै के सोध्ने गर्दछन्, ओहो ओहो बाबाजी, ओहो साधुबर, म कहिले करोडपति बन्न सक्छु, मेरा छोरा नातिहरू कहिले हाकिम बन्लान्, मेरो यो कहिले होला त्यो कहिले होला। एकदम भौतिक संसारका यी कामना वासनामै गृहस्थीको मन घुमेर बसिरहेको हुन्छ। तर चैतन्य चरितामृतमा बताइएको छ कि भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, कृष्ण भक्त निष्काम अतएव शान्त। कि यो संसारमा भुक्ति चाहने अर्थात् यो संसारका इहलोक परलोक अर्थात् यो पृथ्वीलोकमा, स्वर्गलोकमा, 14 लोक त्रिभुवनमा, यो ब्रह्माण्डको कुना काप्चामा पुगेर यो भौतिक संसारको सुख भोग गर्न चाहने वृत्तिलाई अथवा इच्छालाई भुक्ति भनिन्छ। संसारको सुख, मिठो खाने, राम्रो लाउने देहदैहिक इन्द्रियहरूले जुन सुख भोगिन्छ नि संसारमा, यसैलाई भुक्ति भनिन्छ। हो, जो व्यक्तिहरू यो भुक्तिको पछाडि लाग्दछन् र जो व्यक्तिहरू भगवानको निराकार ब्रह्ममा गएर लीन हुन चाहन्छन्, जसलाई मुक्ति भनिन्छ, यी दुई व्यक्तिहरूलाई कहिले पनि शान्ति मिल्दैन। त शान्ति कसलाई मिल्छ? अतएव कृष्ण भक्त सदैव निष्काम। कृष्ण भक्त सदैव निष्काम हुन्छ, उसको कुनै पनि कामना हुँदैन, अर्थात् उसको यो भौतिक संसारमा भौतिक सुख प्राप्त गर्ने, इन्द्रियजन्य शरीरजन्य सुख प्राप्त गर्ने चाहना हुँदैन। किन भन्दा एक राधा कृष्ण भक्तलाई, हरिभक्तलाई यो कुराको राम्रो ज्ञान हुने गर्दछ कि वास्तवमा यो संसारका जड इन्द्रियहरू, यो जड शरीर, यो क्षणभङ्गु र नाशवान शरीरले जुन सुख प्राप्त हुन्छ, यो सुख यथार्थमा नाशवान हो। यो यथार्थ सुख होइन, वास्तविक सुख त भगवत चरणमा छ, भगवानको सान्निध्यमा मात्रै सुख छ भनेर राम्रोसँग बुझ्नुहुन्छ। त्यसकारणले गर्दा जो व्यक्तिहरू संसारमा भोग विलास चाहन्छन् र जो व्यक्तिहरू निराकार ब्रह्ममा विलीन हुन चाहन्छन्, ती व्यक्तिहरूले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैनन्। तर कृष्ण भक्त जसको एकमात्र कामना हुन्छ, कसरी मैले राधा कृष्णको सान्निध्य प्राप्त गर्ने होला, कसरी मैले यो मानव चोलालाई सार्थक गरेर भगवत प्राप्ति गर्ने, यसमा मात्रै तन्मयता हुने गर्दछ र उहाँहरूले शान्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर चैतन्य चरितामृतमा बताइएको छ। त युधिष्ठिर महाराजले जुन प्रश्न सोध्नुभयो, हे देवर्षि नारद, म जस्तो गृहासक्त गृहस्थीले पनि बिना विशेष परिश्रम यो उच्च पद कुन साधनाले प्राप्त गर्न सक्दछ? कृपया उपदेश दिनुहोला। त युधिष्ठिर महाराजले जसरी प्रश्न सोध्नुभयो त्यसरी नै हामीहरूले साधु सन्त वैष्णव भक्तसँग प्रश्न सोध्नु पर्दछ, विशेष गरी गृहस्थीहरूले। न कि
मैले मिठो खान कहिले पाउँला, मैले राम्रो लाउन कहिले पाउँला, मेरा छोरछोरीलाई म देश विदेश पठाउन कहिले पाउँला, मेरो हत्केला हेरिदिनुहोस् त, मेरो आयु कति लामो छ, यान त्यान, यो सबै यो संसारी गन्थनहरू, यो संसारी यी कामना वासनाका कुराहरू कहिल्यै सोध्नुहुन्न। भगवत प्रश्न, भगवत जिज्ञासा गर्नु पर्दछ। अब जाउँ, त्यसपछि नारद मुनिले युधिष्ठिर महाराजलाई उत्तर दिनुभयो। गृहेस्वस्थितो राजन क्रियः कुर्वन् गृहोचितः वासुदेवार्पणं साक्षात् उपासिते महामुनिन्। त्यसपछि नारद मुनिले बताउनुभयो, गृहस्थीमा रहेर पनि गृहस्थोचित कार्य गर्नुहोला, तर सम्पूर्ण कर्महरूलाई भगवान् श्रीकृष्णको चरणमा अर्पण गरिदिनुहोला। वासुदेवार्पणम भनेर यहाँ भन्नुभएको छ नारद मुनिले। के भन्नुभयो? हे युधिष्ठिर महाराज, गृहस्थीमा बसेर कुनै दोष छैन, गृहस्थीमा बस्नुहोस्, गृहस्थोचित कर्म गर्नुहोस्, धन कमाउने, राज्य चलाउने, घरबार बसाल्ने, त्यसै गरी सन्तान छोरछोरी पालन पोषण गर्ने, जब गर्ने, बिजनेस गर्ने, यी यावत कार्यहरू जो गृहस्थोचित कार्यहरू छन्, यी कार्यहरू आरामले गर्नुहोस्, तर यी सम्पूर्ण कर्महरूलाई श्रीकृष्ण अर्पण गर्नुहोस्। वासुदेवार्पणम साक्षात् उपासिते महामुनि। अनि त्यसपछि अगाडि बताउनुहुन्छ कि हे युधिष्ठिर महाराज, साधु सन्त वैरागी भक्तहरूको सधैँभरि सेवा गर्नुहोस्। साक्षात् उपासिते महामुनिन्, र सधैँभरि मुनि सन्त भक्त वैष्णवहरूको उपासना गर्नुहोस्, सेवा गर्नुहोस् भनेर बताउनुहुन्छ। यथार्थमा गृहस्थी जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि गृहस्थीले साधु सन्त महापुरुषहरूको सधैँभरि निस्वार्थ भावले सेवा गर्नुपर्दछ। न कि मैले साधु सन्तको सेवा गरेँ, अब मैले उहाँहरूलाई यस्तो दिएँ, यस्तो गरेँ, अब मैले त्यसबाहेक यो संसारमा वैभव प्राप्त गर्नुपर्दछ, मैले मेरो अनेक किसिमका भौतिक इच्छाहरू पुरा गर्नुपर्दछ भने यो भावनाले कहिले पनि न भगवानको सेवा गर्नुहुन्छ न साधु सन्तको सेवा गर्नुहुन्छ। किन भन्दा यदि यस्तो भावनाले सेवा गरिन्छ भनेदेखि त्यो कामना वासनाले युक्त त्यो सकाम बन्दछ, अर्थात् त्यो स्वार्थपूर्ण हुन्छ र त्यसबाट कसैलाई पनि कल्याण हुन सक्दैन। त यदि परम कल्याण चाहने गृहस्थीले सधैँभरि निष्काम भावले मैले यो सेवा गरेको छु, भगवानको सेवा, साधु सन्त वैष्णवको सेवा गरेको छु, ताकि मलाई भगवत प्राप्ति होस्, भगवान मसँग प्रसन्न हुनुहोस्, बस यति। यहाँभन्दा अरू कुनै पनि कुरा म प्राप्त गर्न चाहन्न। यसबारेमा हामीहरूले धेरै चर्चा परिचर्चा गरिसकेका छौँ हाम्रा अघिल्ला प्रवचन श्रृङ्खलाहरूमा। अब नारद मुनि यहाँ प्रसङ्गमा अगाडि बढ्नुहुन्छ कि हे युधिष्ठिर महाराज, कि गृहस्थीले अब के गर्न हुँदैन। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोला। गृहस्थीले हरिण, ऊँट, गधा, बाँदर, मुसा, घिस्रेर हिँड्ने पशुहरू जस्तै, प्राणीहरू जस्तै हुन्छ नि, यो भित्तातिर यो घिस्रेर हिँड्दछन्, छेपारो अनि माउसुली, विशेष तराईतिर माउसुलीहरू थुप्रो हुन्छ। अनि त्यसै गरी आएर कुनै पनि पक्षी, मक्खी भनेको झिङ्गा, माउरी आदि कुनै पनि पशुहरू, कुनै पनि प्राणीहरूलाई दुःख दिनुहुन्न। ती सम्पूर्ण प्राणीहरू, कस्ता कस्ता प्राणी यहाँ उदाहरण मात्र दिएको छ, हरिण, ऊँट, गधा, बाँदर, मुसा, घिस्रेर हिँड्ने प्राणी, अनि त्यसै गरी पक्षी अनि झिङ्गा, लामखुट्टे आदि कसैलाई पनि दुःख दिनुहुन्न र सबैलाई आफ्नो पुत्र समान व्यवहार गर्नुपर्दछ। नारद मुनि बताउनुहुन्छ, आफ्नो पुत्र र उनीहरूमा कुनै अन्तर नदेख्नु। स्वयं नारद मुनिले गृहस्थीलाई उपदेश दिनुभएको छ। बताउनुहुन्छ, मृगोष्ठखर मर्का खौसरी श्रीफ्य गमक्षिकः आत्मनः पुत्रवत् मृगोष्ठ खरमर्करा खुसरी श्रीखग मक्षिका। यहाँ बताइएको छ संस्कृत श्लोकमा, हरिण, ऊँट, गधा, बाँदर, मुसा, घिस्रेर हिँड्ने पशु पक्षी अथवा प्राणी, झिङ्गा, लामखुट्टे आदि कसैलाई पनि हेला नगर्नु, आफ्नै पुत्र समान व्यवहार गर्नु, आफ्नो पुत्र र उनीहरूमा फरक नदेख्नु। यसको पछाडिबाट रहस्य छ। यथार्थमा भन्नुपर्दा मैले अघि नै बताएँ कि वास्तवमा गृहस्थी जीवनमा ईर्ष्या हुने गर्दछ। आफ्नो सन्तानप्रति चाहिँ एकदम प्रेम, आफ्ना घरभित्रका मान्छेहरू, आफ्ना घरका सदस्यहरूप्रति एकदम प्रेम हुन्छ, मोह हुन्छ, तर बाहिरका जेसुकै गरून्,
उनीहरू मरे मरुन् बाँचे बाँचुन् मतलब हुँदैन हैन। गृहस्थी जीवन भनेको यस्तो अवसरवादी जीवन हो। त्यस कारणले गर्दा शास्त्रमा गृहस्थी जीवन एक पापपूर्ण जीवन बताइएको छ। किन भन्दाखेरि यहाँ स्वार्थै स्वार्थ हुन्छ, यहाँ अवसरवादी नै अवसरवादी प्रवृत्ति हुने गर्दछ, यहाँ महत्त्वकाङ्क्षा नै महत्त्वकाङ्क्षा हुन्छ। केवल आफ्ना जो पारिवारिक सदस्यहरू पनि फेरि यथार्थमा भन्नुपर्दा शाश्वत सदस्यहरू होइनन्। शाश्वत त यहाँ कोही पनि छैन। न पत्नी शाश्वत हो, न पति शाश्वत, न पुत्र शाश्वत, न पुत्री शाश्वत, न यो घर नै शाश्वत हो। संसारमा केही शाश्वत छैन। गृहस्थी जीवन भनेको अशाश्वत चिजबिजहरू, अशाश्वत सम्बन्धलाई शाश्वत मानेर यो मायाको भ्रममा जेलेर बसिरहनु, संसार सागरमै डुबेर बसिरहनु। शाश्वत त हाम्रो भगवान हुनुहुन्छ, राधाकृष्ण, केवल उहाँ मात्रै हाम्रो शाश्वत, अरू हाम्रो केही पनि शाश्वत छैन। यो 2 दिनको नाता सम्बन्ध, यो 2 दिनको हाम्रो चाहिँ रिलेसन, यथार्थमा भन्नुपर्दा त यो छेडभङ्गुर, यो केवल एउटा माया कल्पित सम्बन्धमा हामीहरू यसरी मोहित भयौँ कि उनीहरूको लागि हामी जस्तो पनि पाप कर्म गर्न तम्सिन्छौँ। उनीहरूको आनन्दको लागि, उनीहरूको खुसीका लागि हैन, आफ्ना सन्तान, आफ्ना परिवारजनको प्रसन्नताको लागि हामी अन्यलाई मार्न पनि तयार हुन्छ। हामी संसारमा देख्न सक्दछौँ गृहस्थीहरू कति पाप कर्म गर्छन्, कति ठग्छन्, कति लुट्छन् हैन, कतिसम्म संसारमा बर्बादी निम्त्याइरहेका छन्। यो सब के को कारणले गर्दा? यो सब मिथ्या पारिवारिक आसक्तिको कारणले गर्दा। भ्रामक छ यो आसक्ति यथार्थमा भन्नुपर्दा। तर पाप त भयो, आखिर अपराध त भयो। यस्ता किसिमका प्राणी पशु पक्षीहरूलाई जब हामी मार्दछौँ त के हुन्छ? शास्त्रमा बताइएको छ कसैको ज्यान लिने अधिकार हामीहरूलाई छैन, कसैको प्राण लिने अधिकार हामीहरूलाई छैन। जसरी हामी अरू पशु पक्षीहरू, अरू प्राणीहरूलाई दुःख दिन्छौँ, त्यसै गरी हामीहरूले पनि दुःख पाउँछौँ। हामीहरूले महाभारतबाट सुन्दर कथा पनि सुनेका छौँ कि महाभारतमा भीष्म पितामहले 100 जन्म अगाडि कुनै एक गिरगिट, घस्रेर हिँड्ने एक गिरगिटलाई यात्रामा कहीँ जाने क्रममा आफ्नो बाणको प्रयोग गरेर घोपेर काँडाको झालीमा फालिदिनु भएको थियो। प्रसङ्ग आउँदछ शास्त्रमा। त त्यही फल उहाँले 100 जन्मपछि भोग्नु पर्यो। अर्जुनको प्रहारको जुन बाणको शैयामा सुत्नु पर्यो। हेर्नुहोस् त, एउटा जङ्गली एउटा पशु, एउटा गिरगिटलाई मार्दाखेरि त भीष्म पितामहले त्यस्तो कष्ट भोग्नु पर्यो 100 जन्मपछि भनेदेखि हेरौँ हामीहरूले पारिवारिक मोहमा परेर, विशेष गृहस्थीहरूले पारिवारिक मोहमा, पुत्र मोहमा परेर, सन्तान मोहमा परेर, आफ्नो घरभित्रको मोहमा परेर हैन कति पाप कर्म गरेका हुन्छन्, कति अरूलाई दुःख दिएका, अरूलाई रुवाएका हुन्छन् हैन। अरूको चाहिँ आत्मै हुँदैन जस्तो हैन, अरूलाई त जे गरे पनि हुन्छ। मैले एक उदाहरण यहाँहरूलाई सुनाउन जाँदैछु। धेरै वर्ष अगाडि, लगभग 22-23 वर्ष अगाडि म जब गाउँमा थिएँ, एकजना मेरो गाउँमा आन्टी पर्नुहुने, उहाँ पनि यस्तै स्वभावको हुनुहुन्थ्यो। केवल माया आफ्नो घरभित्रका सन्तानहरूलाई मात्र, बाहिर कसैलाई पनि एकदम कठोर, पत्थरभन्दा पनि कठोर। आफ्नो घरभित्रकोलाई एकदमै बाबु मेलो लाज्या, तर बाहिरकोलाई एकदम कठोर। यो एउटा पाप हो यथार्थमा भन्नुपर्दा। र यसबाट पाप कसरी बढ्दै जान्छ ध्यान दिएर सुन्नु होला। हेर्नुहोस्, ती आन्टीले के गर्नुहुन्थ्यो भन्दाखेरि एकचोटि म उहाँसँग कुराकानी गरेर बसिरहेको थिएँ। त्यो एउटा झुसिल किरा, गाउँघरतिर झुसिल किरा हुन्छ जसको झुस हुन्छ कि शरीरमा। त्यो झुसिल किरा घरभित्र जाँदै थियो यसरी। त्यसपछि ती आन्टीले के गर्नु, आफ्नो चप्पल झिकेर, चप्पल खोलेर त्यो झुसिल किरा त्यही फ्याट्ट हानेर थिलिबिली पारेर मारिदिनु भयो। मैले सोधेँ किन मार्नुभएको तपाईँले आन्टी भनेर। यसलाई नमारेर हुन्छ। अनि यसको कारणले गर्दाखेरि अहिले मेरो बच्चालाई चाहिँ पुरा जिउभरि डाबरी आउँछ। किन भन्दा झुसिल किरा हुन्छ। त्यो झुसिल किराको झुसले चाहिँ के गर्छ भन्दाखेरि यो छालामा छोयो भनेदेखि यो छालामा डाबर आउँछ कि फोका उठ्छ। यहाँहरूलाई पनि अनुभव होला। अहिले मेरो बच्चालाई चाहिँ त्यसले चाहिँ गरेर चाहिँ फेरि डाबर आउँछ, अनि त्यसलाई नमारेर के गर्ने? अरे आन्टी, मार्नै पर्छ त, समातेर बाहिर लगेर फालिदियो हुन्थ्यो नि बिचरालाई, किन मार्नु पर्थ्यो तपाईँले? मलाई एकदम दुःख लाग्यो त्यो देखेर। नकरा यहाँ धेरै जानी भन्छस् भनेर भन्नुभयो होइन। त्यो देखेर मलाई दुःख लाग्यो यथार्थ भन्नुपर्दा। हो, यस्तो हुन्छ गृहस्थी जीवनमा होइन। जस्तै उदाहरण गरी घरमा लामखुट्टे आउँछ। अब यो भनेर मैले फेरि हाम्रो शास्त्रको तत्त्व बुझ्नुपर्छ है। अब यहाँ नारद मुनिले के भनिबक्स्यो,
नारद मुनिले भनिबक्स्यो कि हरिण, ऊँट, गधा, लामखुट्टे अनि त्यसपछि झिँगा, फट्याङ्ग्रा अनि मुसा आदि जो प्राणीहरू छन्, यी प्राणीहरूलाई आफ्नै सन्तान सर देख्नु भनेको मतलब के भन्दाखेरि उनीहरूका पनि सन्तान छन्, उनीहरूका पनि छोराछोरी छन्। छैनन् त यो संसारमा जति पनि प्राणीहरू छन्, जति पनि जीवहरू छन्, ती सबैको जीवहरूको पनि आफ्नो परिवार छ, आफ्नो घर छ, उनीहरूमा पनि माया ममता छ आफ्नो परिवारभित्र। केवल त्यो आसक्ति, पारिवारिक स्नेह हामीभित्र मात्र होइन त। जसरी हामीहरूको घरमा हाम्रो बालकलाई, हाम्रो बच्चा बच्चीलाई केही थोरै केही भयो, यसो घाउ चोटपटक लाग्यो भनेदेखि हामीहरूको मुटुमा घाउ चोटपटक लागेको जस्तो हुन्छ, त उनीहरूलाई पनि त्यस्तो होला नि। उनीहरूको पनि सन्तान छोरछोरीलाई केही गर्दाखेरि, काहीँ केही कसैले वध गरिदिँदाखेरि उनीहरूलाई पनि दुख्ला, पीडा होला, हैन हो। नारद मुनिले भनिबक्सेको कि आफ्नै सन्तान सर उनले आफ्नो सन्तानलाई कसैले छुँदाखेरि आफूलाई जति दुख्छ, जति रिस उठ्छ, जति पीडा हुन्छ, अरूका सन्तानहरूलाई पनि हैन त्यो व्यवहार गर्यो भनेदेखि उनीहरूलाई पनि दुख्छ। उनीहरूभित्र पनि आत्मा छ, उनीहरूभित्र पनि प्राण छ। हेर्नु भगवानको सृष्टि कस्तो, श्रीकृष्णको सृष्टि कस्तो छ। एउटा सानो लामखुट्टे हेर्नुहोस् त, मान्छेले आज हवाईजहाज बनाएका छन्, ठुल्ठुला रकेट्सहरू बनाइरहेका छन्, सयौँ वर्षको मेहनतले गरेर। तर भगवान कस्तो शक्ति छ हेर्नुहोस् त। यत्रा लामखुट्टेहरू, यिनीहरू पनि सानसाना हवाईजहाज नै हुन् नि, होइन हवाईजहाज नै हुन् नि। यिनीहरू पनि हवाईजहाज उडे जसरी उड्दछन्, हेलिकप्टर उडे जसरी उड्दछन्। यिनीहरूमा पनि पुरा कन्ट्रोल सिस्टम हुन्छ, यिनीहरूमा पनि ऱ्याडर हुन्छ, यिनीहरूमा पनि हेडलाइट हुन्छ, सबै कुरा हुन्छ, होइन। यिनीहरू पनि आकाशमा उड्दछन्। हेर्नुहोस् वास्तवमा भगवानले यो संसारलाई कति पर्फेक्टली सृष्टि गर्नुभएको छ। त भगवानको सृष्टि हो यो यथार्थमा। र सबै प्राणीमा भगवानले आत्मा राखिदिनु भएको छ, र त्यो आत्मा झिक्ने अधिकार हामीसँग छैन। जसले राख्नुभयो उहाँले नै झिक्नुहुन्छ। हामीले महाभारतको प्रसङ्गमा चर्चा गरेका थियौँ। महाभारतमा जब कौरव वंशको विनाश भयो, त्यसपछि पाण्डवहरू र साथसाथै श्रीकृष्ण पवित्र नदीमा गएर कौरवहरूको लागि जलाञ्जली दिनु भनेर जानुभएको थियो। त श्रीकृष्णले जलाञ्जली दिनु भएन, तर पाण्डवहरूले जलाञ्जली दिनुभयो। यो किन भन्दाखेरि श्रीकृष्णले किन पश्चाताप गरिरहनु पर्छ, किन आफूलाई शुद्धि गरिरहनुपर्छ। उहाँ त सम्पूर्ण जीवात्माका यथार्थमा सृष्टिकर्ता हुनुहुन्छ, संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ। अर्थात् सम्पूर्ण प्राणीहरूको उत्पत्ति नै उहाँबाट भएको हुन्छ र सम्पूर्ण प्राणीहरूको होइन विनाश पनि उहाँबाट भएको हुन्छ। सृष्टि स्थिति प्रलय सम्पूर्ण कुरा श्रीकृष्णबाट नै भएको हुन्छ। त श्रीकृष्ण कर्ता नि हुनुहुन्छ, श्रीकृष्ण हर्ता नि हुनुहुन्छ। केवल श्रीकृष्णलाई मात्र अधिकार छ, अरू कसैलाई अधिकार छैन कुनै जीवको देहबाट आत्मा झिक्ने, आत्मा राख्ने, र कसैले सक्दा पनि सक्दैन। मनुष्यले केवल अरू जीवको शरीरबाट आत्मा निकाल्दिन मात्रै सक्छ, तर आत्मा राख्न सक्दैन। त प्रिय महानुभाव, त यस प्रकार गृहस्थी जीवनमा पारिवारिक आसक्तिबाट मुक्त रहेर नारद मुनिले बताउनु भएको यी जति पनि प्राणीहरू छन्, अब जस्तै अब दसैँ आउँदैछ, अब दसैँमा त झन् ओहो, दसैँमा के हुन्छ विशेष? दसैँमा त अब खसी बोका कुखुराको बलि लाग्दछ। वास्तवमा बडा दुःखको, बडा दर्दनाक स्थिति हो। हामी धर्म गर्छौँ, हामी भगवानलाई मान्छौँ, हेर्नुहोस्, तर हामी वध गर्छौँ, हामी रगत चढाउँछौँ, हामी पशुहरूको चित्कार सुन्न चाहन्छौँ, र हामीमा अलिकति पनि दया छैन कि जसरी एउटा काँडो बिच्दा मलाई दुख्छ र तिनीहरूलाई पनि काँडो बिच्दा दुख्छ। त्यस कारणले गर्दा भगवत गीतामा श्रीकृष्णले के भन्नुभयो? अद्वैष्ट सर्वभूतानां मैत्र करुण एव च निर्ममो निरहङ्कार सम दुःख सुख छमी। अद्वैष्ट सर्वभूतानां, मेरो भक्तहरूले कसै जीवप्रति द्वेष नगर्नु, कसैप्रति द्वेष नगर्नु। द्वेष नगर्नु भनेको कसैलाई कुनै किसिमको दुःख कष्ट पीडा दिँदै नदिनु। तपाईँबाट कसैलाई पनि आया आथा यो हुनु नै हुँदैन। मानिलिनुहोस् कुनै दिन तपाईँबाट कसैलाई आया आथा भयो भनेदेखि तपाईँहरूको जीवन बर्बाद भयो भनेर मान्नुहोस्, होइन। त्यो पनि अद्वैष्ट सर्वभूतानां मैत्र करुण एव च। एक भक्तको स्वभाव साँच्चै जसले भगवानलाई चिनेको छ, अब जसको हृदयमा भगवत प्रेम पलाइसकेको छ, त्यो प्रेमपूर्ण हृदयले यो संसारमा कुनै पनि प्राणी, कुनै पनि जीवप्रति अब वैरभाव राख्न चाहँदैन, किनभने प्रेम भइसक्यो। त अहिले संसारमा प्रेमको अभाव छ, भगवत प्रेमको अभाव छ, भगवानप्रति कुनै प्रेम नै छैन। त्यस कारणले गर्दा यो हृदय कठोरभन्दा कठोर, पत्थरभन्दा पनि कठोर छ। त्यस कारणले मानिसहरू हेर्नुहोस्, मानिसहरूको व्यवहारबाट स्पष्ट छ कि उनीहरूको हृदय पत्थरभन्दा पनि कठोर छ, पग्लिँदैन। स्टिल फ्रेम्ड भन्छ नि, पग्लिँदैन। जुत्ता खोलेको छ, प्याट्टा हानेर मारेको छ,
मारेको छ। ए बाबा, आखिर कसैले भन्नु होला कहाँ मैले मारेको हो त? अरे मारेको शब्द त आयो नि त, तपाईँद्वारा मारियो। लामखुट्टे मार्ने, झिँगा मार्ने, किरा मार्ने भयो त, मार्ने काम त भयो त। तपाईँले उद्धार त गर्नुभएको होइन, मार्ने काम भएको। तपाईँहरूबाट हाँस कुखुरा मारियो त। तपाईँले चाहे बलि चढाउनुहोस् चाहे तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले मार्नु त भयो। भन्नुको मतलब तपाईँको हृदय पत्थर हो, तपाईँको हृदयमा भगवानको बास छैन, तपाईँ कुनै पनि हालतमा भगवानको भक्त होइन, तपाईँ कठोर हृदय भएको। र यस्तो कठोर हृदयमा कहिले पनि भगवानले बास गर्नुहुन्न। किन भन्दा राधाकृष्ण माखनका प्रेमी हुनुहुन्छ, पत्थरका प्रेमी हुनुहुन्न। उहाँले पत्थर खानुहुन्न, उहाँले केवल माखन खानुहुन्छ। त यस्तै एउटा बडा सुन्दर प्रसङ्ग चैतन्य चरितामृतमा आउँदछ, म यहाँहरूलाई सुनाउन जाँदैछु। चैतन्य चरितामृतमा एक भक्त हुनुहुन्थ्यो जसको नाम थियो, यहाँहरूलाई म सुनाउन जाँदैछु। चैतन्य चरितामृतमा चैतन्य महाप्रभुका एक भक्त जसको नाम थियो वासुदेव विप्र, जब चैतन्य महाप्रभु दक्षिण भारतको यात्राका लागि भनेर जानुभएको थियो, सारा जीवहरूलाई कृष्ण प्रेम प्रदान गर्दै, ब्रजभक्ति प्रदान गर्दै प्रचार कार्यलाई अगाडि बढाउँदै गइबस्नु भएको थियो। त्यो समयमा कुर्म ब्राह्मणको घरमा चैतन्य महाप्रभु बस्नुभएको थियो र कुर्म ब्राह्मणको घरमा कृष्ण कथा गर्नुभएको थियो, सबैलाई कृष्ण प्रेममा डुबाउनु भएको थियो। र यस प्रकार त्यस स्थानमा सबैलाई कृष्ण प्रेममा डुबाएर चैतन्य महाप्रभु फेरि त्यहाँबाट कुर्म ब्राह्मणसँग बिदा लिएर अगाडि बढ्नुभयो। त त्यसै गाउँमा वासुदेव विप्र नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो। ती ब्राह्मणको शरीरमा कुष्ठ रोग लागेको थियो, कुष्ठ, पुरा जिउभरि कुष्ठ थियो। हेर्नुहोस् है। अनि ती ब्राह्मणदेव कतिसम्म दैन्य भावका हुनुहुन्थ्यो र कतिसम्म जीव दया। वास्तवमा भगवानका भक्तको मन कस्तो हुन्छ, हृदय कस्तो हुन्छ, सबै ध्यान दिएर सुन्नु होला। उहाँको मनमा जीवहरूप्रति कति दया थियो। यथार्थमा जो भगवानको भक्त हो, जसको हृदयमा प्रभुप्रति प्रेम हुन्छ, उसले नै सबैभित्र प्रभुको दर्शन गर्दछ, सबैमा भगवानलाई देख्दछ र अरूको दुःखलाई आफ्नो दुःख मान्दछ, अरूको सुखलाई आफ्नो सुख मान्दछ। पर दुःख दुःखी, पर सुख सुखी, यो हो वैष्णवको स्वभाव, यो हो भक्तको स्वभाव। अभक्तको स्वभाव भनेको के हो भन्दा पर दुःख सुखी, पर सुख दुःखी, अरूले सुख पाएको देखेर आफू दुःखी बन्ने, अरूले दुःख पाएको देखेर आफू सुखी बन्ने, यो भौतिकवाद अर्थात् यो अभक्तको स्वभाव। तर भक्त वैष्णवको स्वभाव यो हुँदैन। भक्त वैष्णवको स्वभाव अरूको दुःख देखेर आफू दुःखी बन्ने। त यी वासुदेव विप्र जो हुनुहुन्थ्यो, यी वासुदेव विप्र यद्यपि कुष्ठरोग लागेको थियो उहाँको पुरा शरीर। कुष्ठरोग भनेको के भन्दा शरीर पुरा कुहिएको जस्तो, एकदम सबैतिर घाउ नै घाउ, पिब नै पिब, एकदमै रगतै रगत। कोही पनि कुष्ठरोगीको नजिक जान चाहँदैन यथार्थमा भन्नु, टाढैबाट बस्दैछ, किनभने त्यो सर्ने रोग हो। र यी वासुदेव विप्र कतिसम्म जीव दया गर्नुहुन्थ्यो भन्दाखेरि उहाँको त्यो कुष्ठरोगको कारणले गर्दाखेरि उहाँको शरीरमा जुन घाउ थियो त्यो घाउमा किरा परेको हुन्थ्यो। किरा, हेर्नुहोस् है, महाप्रभुका भक्तहरूको महिमा कस्तो छ। किरा परेको हुन्थ्यो र ती किराहरू जब जमिनमा खस्दथे, ती विप्रले के गर्नुहुन्थ्यो भन्दाखेरि दयावश, दया, हेर्नुहोस् है, यो सिक्नुपर्छ हामीहरूले, दया विशेष गृहस्थीहरूले सिक्नुपर्छ। विशेष दयावश त्यो किरालाई उठाएर आफ्नो त्यो जुन घाउ भएको ठाउँमै राखिदिने गर्नुहुन्थ्यो, ताकि यी जो पशु, मैले कसैको सेवा गर्न पाइनँ, कमसेकम यी प्राणीहरूको त मेरो शरीरले सेवा गरेको छ, मेरो जीवन व्यर्थ भयो, मैले कसैको सेवा नगरिकन जीवन बिताएँ, मेरो पतित जीवन, कमसेकम यी प्राणीहरूको त मैले सेवा, मेरो शरीरबाट यिनीहरूले के राहत प्राप्त गर्न सक्दछन् भनेर आफ्नै शरीरमा राख्नुहुन्थ्यो। त जब यी महान भक्त ब्राह्मण उहाँले थाहा पाउनुभयो कि भगवान चैतन्य महाप्रभु चराचर जगतका स्वामी, अनन्त ब्रह्माण्डका नायक ब्रजेन्द्रनन्दन श्री कृष्ण यति बेला मेरो गाउँमा आउनुभएको छ भने जब थाहा पाउनुभयो, त्यसपछि उहाँको दर्शन गर्न भनी नसकी, हेर्नुहोस् कुष्ठरोग लागेको छ, हिँड्न सक्नुहुन्न, नसकी कुर्म ब्राह्मणको घरमा जानुभयो। त कुर्म ब्राह्मणदेवले भन्नुभयो, प्रभुले यति बेला बिदा लिइसक्नु भएको छ, उहाँ गइसक्नु भएको छ ब्राह्मणदेव भनेर भन्नुभयो। त्यसपछि मूर्छित हुनुभयो, एकदमै हाहाकार गुहार गर्न थाल्नुभयो, मेरो दुर्भाग्य, म कति अभागी, मैले प्रभुको दर्शन गर्न पाइनँ, म कस्तो अभागी भनेर चाहिँ एकदम
क्रन्दन गर्न थाल्नुभयो, आलाप विलाप गर्न थाल्नुभयो। तर महाप्रभु त अन्तर्यामी परमात्मा हुनुहुन्थ्यो, उहाँ धेरै पर पुगिसक्नु भएको थियो, तर पनि त्यहाँ प्रकट हुनलाई उहाँलाई के गाह्रो छ? स्वयं साक्षात् श्रीकृष्ण हुनुहुन्छ, सर्वव्यापी भगवान् हुनुहुन्छ। तुरुन्त त्यहीँ प्रकट भइदिनु भयो आफ्नो भक्तको क्रन्दन पुकार सुनेर। त्यसपछि आफ्नो भक्तलाई के गर्नुभयो? तुरुन्त गएर आलिङ्गन गर्नुभयो। हेर्नुहोस् महाप्रभु कति दयाकारी, कति कृपाको सागर हुनुहुन्छ। वास्तवमा नमो महावदान्याय किन भनियो? हेर्नुहोस्, कुष्ठरोग लागेको बिरामी, वास्तवमा कुष्ठरोग पनि यस्तो जीर्ण कुष्ठरोग थियो कि उहाँको नजिक पनि कोही जाँदैन थिए। उहाँ छुट्टै कहाँ पर घरको कहाँ कुन एकदम थुनिएर बस्नु पर्थ्यो, त्यस्तो स्थितिमा बस्नु भएको थियो। तर महाप्रभु दयाको सागर, कृपाको सागर, उहाँले के गर्नुभयो? सिधै गएर ती भक्तलाई आलिङ्गन गर्नुभयो र आलिङ्गन गर्ने बित्तिकै ती ब्राह्मण देवको शरीरमा जति पनि घाउ चोट थियो, जति पनि कुष्ठको थियो, बिमारी थियो, त्यो सबै नष्ट भएर गयो। उहाँको शरीर तन्दुरुस्त भयो, उहाँको शरीर एकदमै स्वस्थ भयो। हेर्नुहोस् है, स्वस्थ भयो। त महाप्रभुले उहाँलाई कृपा गर्नुभयो, भगवत प्रेमको उपदेश दिनुभयो र यस प्रकार पुनः आफ्नो यात्राका लागि भनेर अगाडि बढ्नुभयो। त प्रिय महानुभाव, यो कथाबाट हामीहरूले विशेष शिक्षा प्राप्त गरेका छौँ कि यथार्थमा जो भगवानका असली भक्त हुनुहुन्छ, ती भक्तको स्वभाव पनि त्यस्तै किसिमको नरम हुन्छ, नम्र स्वभावको हुन्छ। जीवहरूप्रति दया, जीवे दया नाम रुचि, वैष्णव सेवा। चैतन्य महाप्रभुले 3टा सिद्धान्तलाई स्थापना गर्नुभएको छ। जीवे दया, जीवहरूप्रति दया गर्नु, नामे रुचि, हरदम श्रीकृष्णको नाम कीर्तन गर्नु, नाम जप गर्नु, र वैष्णव सेवा, हरदम साधु सन्त वैष्णव भक्तहरूको सेवा परायण बन्नु। यसैबाट जीवको कल्याण हुन्छ। यथार्थमा चैतन्य महाप्रभुले दिनुभएको यो उपदेश नारद मुनिद्वारा युधिष्ठिर महाराजलाई गृहस्थोचित धर्म कसरी पुरा गर्ने भन्ने विषयमा जुन सप्तम स्कन्द श्रीमद् भागवतमा उपदेश दिनुभएको थियो, त्यही उपदेशलाई भगवान् चैतन्य महाप्रभुले यहाँ आफ्ना भक्तबाट हामी सम्पूर्णका माझ प्रदर्शन गर्नुभयो। हेर्नुहोस् त कस्ता भक्त कि आफ्नो शरीरबाट तल झरेको किरा कसैले सक्छ? किरा हुन्छ नि, किरा, त्यो किरालाई आफ्नै शरीरमा ल्याएर राख्ने ताकि उनीहरूको कल्याण, उनीहरूले भोजन प्राप्त गरून्। त यो हो भक्तको स्वभाव। अब मैले यो भन्न खोजेको होइन कि अब यहाँहरूले पनि त्यस्तै गर्नु होला। यहाँहरूले पनि एकदमै आफ्नै छोरा नातिहरूलाई जसरी अब यी जति पनि झिँगा, फट्याङ्ग्रा, किरा आदिलाई चुम्बन गर्नु, आलिङ्गन गर्नु भन्न खोजेको होइन। कमसेकम आफ्नो घरमा लामखुट्टेले नटोकोस् भनेर झुल राख्ने गर्नुहोस्। यी झ्यालहरूमा जाली राख्ने गर्नुहोस्। मार्नै पर्छ भन्ने छैन। आजकल के छ, मार्नै पर्छ, बानी परिसक्यो मान्छेको, होइन मार्नै पर्छ, नै मार्नै पर्छ। बडा अचम्म छ, भद्नै गर्नु मान्छेको स्वभाव नै बनिसकेको छ। मार्नुपर्छ, काट्नुपर्छ, चिथोर्नुपर्छ, दुःख दिनुपर्छ भन्ने स्वभाव नै बनिसकेको छ। किनभने भक्तिहीनताको कारणले गर्दा हृदय भक्तिद्वारा द्रवीभूत भएको छैन, हृदयमा प्रेम छैन, हृदय कठोर भएको छ, पत्थरभन्दा नि कठोर भएको छ। त्यस कारणले गर्दाखेरि हरेक समय मार्नै पर्छ, काट्नै पर्छ भन्ने यो आजकल संसारमा यो व्याप्त छ। तर मार्नै पर्छ भन्ने छैन। आफ्नो घरमा जाली लगाउनुहोस्, झ्याल ढोकामा लामखुट्टे आउँदैनन्। मच्छरदानी लगाउनुहोस्, मच्छरले टोक्दैनन्। अनि त्यसपछि आएर यो आदि विविध किसिमका रोग व्याधहरूबाट बच्न सकिन्छ। रोग पनि लागेन, कुनै प्राणी हत्या पनि भएन। आजकल त के आएको छ, त्यो जाली आएको छ। जाली त्यो चाहिँ सक दिएर मार्ने। हेर्नुहोस् है, लामखुट्टे आयो भने यसरी घुमायो, त्यो चाहिँ कस्तो हुन्छ भने ब्याट जस्तो हुन्छ, अनि त्यसले चाहिँ सक हानेर मारिदिन्छ। हेर्नुहोस् त, यो पाप होइन? यो पाप हो। अरे त्यहाँभित्र पनि आत्मा छ। कमसेकम मारेको त हो नि, होइन? त एक भक्तको स्वभाव कस्तो हुन्छ? यदि कुनै जीव, यदि कुनै प्राणीको उद्वारा गल्तीवश यदि उसको प्राण हरण भयो भने पनि एक भक्त रुन्छ, प्रायश्चित गर्छ। ओहो कृष्ण, हे राधा कृष्ण, मबाट गल्ती भयो, मबाट पाप भयो, मैले हजुरको एक प्राणीलाई, हजुरको सृष्टिलाई मैले दुःख दिएँ, मलाई माफ गर्नुहोस्। यस प्रकार पश्चाताप गर्दछ। त्यही भएर नारद मुनि अगाडि उपदेश दिँदै बताउनुहुन्छ कि असङ्ख्य
जीवहरूले भरपूर यस ब्रह्माण्ड रूपी महावृक्षका एकमात्र मूल भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसकारण हे युधिष्ठिर महाराज, उहाँको पूजाद्वारा नै समस्त जीवहरूको आत्मतृप्ति हुन्छ। यस्य तुष्टि जगत तुष्टि। नारद मुनि उपदेश दिनुहुन्छ, जीव राशि भिरा किरण अंड कोशाङ्ग्रिपो महान तन्मूलत्वाद अच्युतेज्या सर्वजीवात्मर्पणम। सर्वजीवात्मतर्पणम, सर्वजीवात्मतर्पणम। भगवान श्री कृष्ण उहाँको अनन्त ब्रह्माण्डका नायक, कोटि ब्रह्माण्ड की अधिपति लाल की। जन्माष्टमी आउँदैछ, जन्माष्टमीमा यो सुन्दर भजन हामीहरू गाउने गर्दछौँ। कोटि भने करोड ब्रह्माण्डका स्वामी, करोड ब्रह्माण्डका सृष्टिकर्ता श्रीकृष्ण। यी करोड ब्रह्माण्डमा कति कति जीवहरू छन्, कति आत्माहरू छन्, त्यसको कुनै गणना गर्न सकिन्न। त्यही भएर नारद मुनि बताउनुहुन्छ, असङ्ख्य, अब असङ्ख्य असङ्ख्य जीवहरूद्वारा भरिभराउ यस ब्रह्माण्ड रूप महावृक्षका एकमात्र मूल हुनुहुन्छ श्रीकृष्ण। स्वयं नारद मुनिले बताउनु भएको छ, एकमात्र मूल हुनुहुन्छ श्रीकृष्ण। त्यही भएर सम्पूर्ण शास्त्रमा, भगवद् गीतामा पनि अहम सर्वस्व प्रभवो मत्त सर्वम प्रवर्तते भनेर कृष्ण भगवानले बताउनु भएको छ। मबाटै सर्वथोक आउँदछ, मबाटै सम्पूर्ण कुराको उत्पत्ति हुन्छ। श्रीकृष्ण नै सम्पूर्ण कुराको उत्पत्तिको एकमात्र स्रोत हुनुहुन्छ। श्रीकृष्णले भन्नुभएको छ, अहम सर्वस्व प्रभवो मत्त सर्वम प्रवर्तते। सम्पूर्ण कुरा मैबाट आउने गर्दछ। त्यसकारण सारा जीवहरूलाई हामीहरूले कृष्णका सन्तानहरू मान्नुपर्छ र कसैलाई पनि दुःख दिनुहुन्न, कसैलाई पनि कसैप्रति पनि ईर्ष्या गर्नुहुन्न। सब भगवान, सब श्रीकृष्णकै। जब हामी सबैतिर कृष्णमय देख्दछौँ, सब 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 सारा जीवहरू कृष्णका देख्दछौँ, तब कोसँग वैरभाव, कोसँग झगडा, कोसँग ईर्ष्या एकदम सहज छ। त्यसका नारद मुनि उपदेश दिनुहुन्छ, एकमात्र कृष्णको पूजा गरौँ, कृष्णलाई सन्तुष्ट राख्ने यो कार्य गरौँ, सम्पूर्ण आत्माहरू तुष्ट हुन्छन्, तृप्त हुन्छन्। किनभने सबैतिर कृष्णको उपस्थिति देखेपछि, सबैलाई कृष्णको देखेपछि, ऊ पनि कृष्णको, ऊ पनि कृष्णको, म पनि श्रीकृष्णको, सारा कुरा कृष्णको देखेपछि अब कोसँग वैरभाव, कसलाई मार्ने कसलाई काट्ने, होइन? त भक्तिद्वारा नै वास्तवमा यो संसारमा सबैको रक्षा हुन्छ। भक्तिभन्दा परम कल्याण अरू केहीमा पनि छैन। राधा कृष्णको भक्ति गरौँ र यो दिव्य प्रेम भक्तिको रसमा हामी सबैजना डुबौँ। सारा जीव जगतलाई हामीहरूले सम्मान गर्न नसके भने दुःख नदिउँ, दुःख नदिउँ। किन भन्दाखेरि अन्य जीवहरूलाई दुःख दिँदा, रोउँदा त्यसबाट भगवानलाई अत्यन्त पीडा पुग्छ र हामीहरूले पनि कर्मफल भोग्नुपर्छ। संसार बन्धनबाट मुक्त हुन सकिन्न। र यो दिव्य प्रेम भक्तिको मार्ग, राधाकृष्णको दिव्य भक्तिको मार्ग, यसलाई हामीहरूले स्वीकार गरौँ। यो नै यो संसारमा सबभन्दा आनन्दमय, सबभन्दा तृप्तिमय मार्ग रहेको छ। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। त आजको लागि यहाँबाट बिदा माग्न चाहन्छु। यदि यहाँहरूको कुनै आध्यात्मिक विषयसँग सम्बन्धित प्रश्न भएमा, जिज्ञासा भएमा यहाँहरूले निर्बाध रूपमा निसङ्कोच भएर लेखी पठाउन सक्नुहुन्छ हाम्रो यस टिभी लजिकल कृष्णमा। जय जय श्री राधे, जय होस्।